जुन तरिकाले ट्रान्सपेरेन्ट तरिकाले या एउटा प्रोसिड्युर अन्तर्गत एक्जाम गराउनु पर्ने त्यो गराइएको छैन। र हिजोअस्ति मात्र स्टेट सिभिल सर्भिसको एसपिएससीले इन्टरभ्यू कन्डक्ट गराएको छ र यो एक्जाम कन्डक्ट गराउँदाखेरि धेरै नै अनियमितता माल प्र्याक्टिसेसहरू भएको आज बाहिर आएको छ। क्वेसन्सहरू पहिला लिक भएको भन्ने कुरामा आएको छ। एक्जामिनेसन हलमा मोबाइल फोनहरू लगेर मोबाइल फोनहरू एलाउ गरेको चलाउनु दिएको यस्तो कुराहरू धेरै आएको छ। दिन रात मेहनत गर्ने खट्नेहरूमाथि चाहिँ अन्याय भएको उहाँले फिल गरिरहेको छ। र मैले यस्तै एकजना सिक्किमकै नागरिकसँग मेरो भेटघाट भएको थियो। उहाँसँग भेट्दाखेरि उहाँले भन्नुहुँदै थियो म सिएम साहबलाई भेट्नुपर्ने छ, उहाँको अपोइन्टमेन्ट मागिरहेको छु भन्नुहुँदै थियो। अनि मैले भने के को लागि अपोइन्टमेन्ट लिनुहुँदैछ, किन भेट्नुहुँदैछ भन्दाखेरि उहाँले भन्नुभयो कि अन्डर सेक्रेटरीको इन्टरभ्यू हुँदैछ र अन्डर सेक्रेटरीको इन्टरभ्यूमा म बिन्ती गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्नेछ, मेरो छोराले पनि प्रिपेयर गर्दैछ स्टेट सिभिल सर्भिसको लागि र उहाँले पुरा पढ्दैछ र मेरो सिएम साहबलाई बिन्ती रहनेछ कि खालि 5 सिटमा चाहिँ उहाँले इन्टरफेयर नगरिदियोस्, गभर्मेन्टले ओपन राखिदियोस्, मेरो छोराले पास गर्छ, मेरो छोरा अन्डर सेक्रेटरी हुन्छ र म फेभर माग्नु छैन, तर मेरो मलाई भनेको 5 चाहिँ इन्टरफेयर नगरोस्, ओपन राखिदियोस् गभर्मेन्टले, त्यति चाहिँ मलाई फेभर गरिदियो भने हुन्छ भनेर म रिक्वेस्ट लिएर जानु छ भनेर भन्नुहुँदै थियो केही महिना अगाडि कुरा हो। र हिजोअस्ति मात्र स्टेट सिभिल सर्भिसको एसपिएससीले इन्टरभ्यू कन्डक्ट गराएको छ र यो एक्जाम कन्डक्ट गराउँदाखेरि धेरै नै अनियमितता माल प्र्याक्टिसेसहरू भएको आज बाहिर आएको छ। र जति पनि त्यस इन्टरभ्यूमा एसपिएससीले कन्डक्ट गरेको स्टेट सिभिल सर्भिसको एस्पिरेन्ट क्यान्डिडेट्सहरूले एप्लाई गर्यो, 10,000 जस्तोले उहाँले एपियर गर्यो र उहाँहरू धेरैजना खुसी छैन। जुन तरिकाले ट्रान्सपेरेन्ट तरिकाले या एउटा प्रोसिड्युर अन्तर्गत एक्जाम गराउनु पर्ने त्यो गराइएको छैन र अहिले अनेकौँ कुराहरू बाहिर आइरहेको छ। क्वेसन्सहरू पहिला लिक भएको भन्ने कुरामा आएको छ। एक्जामिनेसन हलमा मोबाइल फोनहरू एलाउ गरेको चलाउनु दिएको यस्तो कुराहरू धेरै आएको छ र यसबाट धेरै असन्तुष्टि छ र यसमा दिन रात मेहनत गर्ने खट्नेहरूमाथि चाहिँ अन्याय भएको उहाँले फिल गरिरहेको छ। र जस्तै म पाक्योङ जिल्ला भ्रमणमा जाँदाखेरि एकजना भाइ भेटेको थिएँ, उहाँ चाहिँ 8 भयो भन्दै थियो, उहाँको आमाले भन्दै घरदेखि कहीँ गएको छैन, खालि प्रिपेयर गर्दैछ स्टेट सिभिल सर्भिसको लागि भनेर र त्यसरी उहाँहरू मेहनत गर्ने र आज डिसहार्टन भएको छ, उहाँहरू निराश भएको छ। र पहिलादेखि कुरा चलिरहेको थियो भने अस्ति सामान्य मुख्यमन्त्री महोदयले क्ल्यारिफिकेसन दिनुहुँदै थियो कि यस्तो हुँदैन, भएको छैन भन्ने कुरो, तर यथार्थमा भएको आज सोसियल मिडियामा हामीले देखिरहेको छौँ र यो अति नै दुःख लाग्दो कुरा भएको छ। र यसरी हाइएस्ट एउटा एक्जाम गराउने या हाइएस्ट स्टेट को अफिसर्सहरूमा लिने एउटा हाइएस्ट जुन चाहिँ इन्स्टिट्युसन छ हगि, जुन चाहिँ संस्थाले इन्टरभ्यू गराउँछ त्यही माथि पनि आज अरूले होइन तर इक्जाम बस्नेहरूले नै यो चाहिँ ट्रान्सपेरेन्ट राम्रो भएको छैन भन्नु चाहिँ यो चाहिँ सरासर सरकार जवाबदेही बन्छ र यसरी हाम्रो युवाहरूलाई धोका हुनुहुँदैन भन्ने हाम्रो अडान छ र उहाँहरू जति पनि योसँग यस्तो खालको इक्जामसँग प्रभावित हुनुभएको छ तपाईँहरूसँग हामी साथमा छौँ, हामी दुःखी छौँ र यो प्रथा सिक्किमबाट हट्नुपर्छ, यसरी अर्काको मेहनतहरू त्यसै खेरो जानु हुँदैन भन्ने हाम्रो अडान छ।